नेता गण यो उपनिर्वाचनका उम्मेदवार श्री डकेन्द्र सिंह थेगिङ लिम्बुजू विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका नेतृत्व तथा प्रतिनिधिज्यूहरू र यो कार्यक्रमलाई भव्य रूपमा सुसम्पन्न गर्नका लागि सहयोग गर्नका लागि आउनुभएका कलाकार मित्रहरू कलाकार भाइ बहिनीहरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदी बहिनीहरू पत्रकार साथीहरू सुरक्षाकर्मी मित्रहरू सबैजनालाई प्रष्ट नमस्कार सेवा सेवाहरू भन्न चाहन्छु। खासमा चाहिँ त्यति बोल्न जान्दिनँ है, बोल्न जान्छु जस्तो मलाई लाग्दैन, तर यो मुखबाट जे कुरा निस्किन्छ त्यो चाहिँ जनताले भन्न खोजेको कुरा जस्तो लाग्छ। मुख मात्रै मेरो कुरा अरूकै जस्तो लाग्छ। घरिघरि बोल्दा बोल्दै रुन्छु पनि, आँखा मात्रै मेरो त्यो आँसु झरेको चाहिँ देशको जस्तो लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू टाढो टाढो हुनुहुन्छ भने पनि यसो नजिकतिर आइदिनु होला। म भाषण गर्न जान्दिनँ, तर कथा व्यथा त्यो जुन आउँछ सोचिरहँदिनँ, जे आउँछ त्यही बोलिदिन्छु। केही कुरा साँचो कुराहरू गर्नु मन लागेको छ। आज म यहाँ डकेन्द्र सिंह थेगिम हाम्रो दाजुको समर्थनमा आइरहँदाखेरि म आफूलाई चाहिँ के महसुस गरिराखेको छु भने म पनि इलामसँग जोडिँदैछु। तपाईँहरूको दुःखमा सँगसँगै रुनलाई र तपाईँहरूको सुखमा सँगसँगै हाँस्नलाई म यहाँ आएको। बडो भावुक पनि भन्छु म यस्ता कुराहरू सुन्दाखेरि, जुन कुरा हाम्रो सभ्यतासँग जोडिएको छ, इतिहाससँग जोडिएको छ, हाम्रो बाजे पुर्खाको जीवनीसँग जोडिएको छ, हाम्रो संस्कृतिसँग जोडिएको छ, हाम्रो पहिचानसँग जोडिएको छ, हाम्रो माटोसँग जोडिएको छ। यी कुराहरूलाई सोच्दाखेरि अत्यन्तै भावुक पनि भन्छु। हामी सबै भावुक बन्नुपर्छ भन्छु म त है। रेलै रेलामा जीवन बाँच्नु हुँदैन, जीवन ठट्टै ठट्टाको खेलको तपाईँको चाहिँ समय अवधि होइन। यो जीवन भनेको अत्यन्तै अर्थपूर्ण छ भन्ने मलाई लागेको छ, र त्यो अर्थपूर्ण जीवनमा साँच्चै नै शब्दको अर्थहरू केलाउँदै जाँदा, खोज्दै जाँदा, बुझ्दै जाँदा हामी जोडिन्छौँ, हामी भेटिन्छौँ, हाम्रो इतिहासले हामीलाई भेटाउँछ, त्यो भन्न चाहन्छु। र चुनावी सभामा चुनावी किसिमका वक्तव्यबाजी गर्नुभन्दा पनि म चाहिँ अलिकति हाम्रो विगततिर फर्केर हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी एउटै इतिहास बोकेको, एउटै सभ्यता बोकेको मान्छेहरू आज विभिन्न कारणले गर्दाखेरि हामी विभक्त छौँ। सबैभन्दा पहिलो कारण छ पार्टी। यो पार्टी भन्ने के रहेछ मैले त कहिले पनि सदस्यता पनि लिन अनुभव पनि गरिनँ, तर पार्टीहरूले गरेको भ्रष्टाचार, फैलाएको बेथिति, गुन्डागर्दी, अराजकता, अन्य अत्याचारले आजित भएर धरान भन्ने ठाउँको गल्ली गल्ली चारेर हरेक टोल हरेक गल्लीमा अपमानित हुँदै एक्लै एक्लै सङ्घर्ष गरेर आज म त्यहाँ निर्वाचित भएर आएँ। मैले के बुझेँ विगतमा भन्दाखेरि, चुनावहरू आउँछन्, वास्तवमा चुनाव भनेको चाहिँ जनताको विवेकको परीक्षा रहेछ। हामी भन ठान्छौँ चुनाव भनेको चाड हो, आउँछ यी नाचिन्छ, अहिले पनि नाच्दा नाच्यो अलिअलि है, नाच्ने गाउने खाने मात्ने कराउने है, जसले जे भन्छ हो हो भनिदिने, त्यो होइन रहेछ। मैले बुझेको चाहिँ चुनाव भनेको हाम्रो विवेकको परीक्षा हो। विवेक भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने चेतनाको अवस्था, त्यसलाई विवेक भन्नुपर्छ। हामीले दिन र रातलाई छुट्याउन सक्छौँ कि सक्दैनौँ त,
गलत र सही बिचमा फरक के छ त भन्ने छुट्याउन सक्ने हाम्रो बौद्धिक क्षमता, मानसिक क्षमता र विवेक हो। त्यो विवेकको परीक्षा हो। त्यसो भएको कारणले यो निर्वाचन क्षेत्रमा तपाईँहरूको परीक्षा हुँदैछ, यसलाई ख्याल ठट्टा मान्नुपर्ने है फुल हुज्जतमा त्यता गयो यता गयो भन्ने होइन। विशेष गरी म युवाहरूलाई भन्न चाहन्छु, यो देशको भविष्य युवाहरू, देशको भविष्यले, देशको भविष्य रूपी युवाले अत्यन्तै गम्भीर भएर सोच्नुपर्छ यो विषय। विगतका गतिविधिहरूलाई मूल्याङ्कन गर्नुपर्छ। विगतमा हामीले कस्ता मानिसहरूलाई भोट दियौँ र ती मानिसहरूले के गरे, हाम्रो आवश्यकताहरू परिपूर्ति भए भएनन्, हाम्रो चाहना र हाम्रो भावनाहरूलाई चाहिँ सम्बोधन गरियो गरिएन, के हामी माथि गुट बजार्ने कामहरू भयो कि हाम्रो रगत बगाउने कामहरू भयो कि भन्ने कुराको लेखाजोखा युवा पिँढीले गरोस्, म त्यो भन्न चाहन्छु। सम्पूर्ण इलाम दुई निवासी, इलाम दुईका चाहिँ मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई मेरो विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध छ। पार्टीभन्दा माथि छ देश, जातिभन्दा माथि छ देश, यी दुईटा कुराहरूदेखि माथि उठेर हामीले देशलाई देख्न सक्नुपर्छ। हामीले राजनीति के को लागि गर्ने, पेटको लागि गर्ने कि देशको लागि गर्ने, फेरि देश भनेको के हो भन्ने प्रश्न पनि आउला है। देशको लागि गर्ने हो, देश भनेको के हो त वास्तव, यो माटोलाई मात्रै देश भन्ने हो कि त्यो माटोमा बस्ने है त्यो भूगोलमा बस्ने मान्छेहरूलाई पनि देश भन्ने हो कि त्यो मान्छेहरूले बोल्ने बोली भाषा, उनीहरूले लेख्ने लिपि, उनीहरूको संस्कार संस्कृति, उनीहरूको रीति चालचलनलाई पनि देश भन्ने हो कि केलाई भन्ने हो त देश, एउटा प्रश्न छ। यो हाम्रो अगाडि उभिएको एउटा प्रश्न हो जसको उत्तर हामी सबैले दिनुपर्छ। एकजनाले मैले मात्रै यहाँ दिएर हुँदैन, वास्तवमा देश भनेको मैले बुझेको छु एउटा भूगोलभित्र रहेको है मान्छेहरूको सुसंस्कृत समाज सहितको चाहिँ नि एउटा राजनीतिक सङ्गठनलाई हामी देश भन्छौँ, राज्य भन्छौँ। आज हाम्रो संस्कार संस्कृतिको कुरा गर्दाखेरि है जातिवादी भनिहाल्नु पर्ने पहिचानको बारेमा त यहाँ पूर्ववक्ता दाईहरूले मभन्दा सिनियरै हुनुहुन्छ सरहरूले मजाले भनिसक्नुभयो, पहिचान उहाँहरूलाई परिभाषित गर्न दिनुहोस्। म चाहिँ संस्कृति भन्छु, मैले बुझेको मानवको मानव जीवनको विकासको आधार भनेको प्रकृति, संस्कृति र प्रविधि हो। त्यो संस्कृतिलाई हामीले चाहिँ नि कसरी परिभाषित गर्ने, पहिचानवादीलाई म चाहिँ संस्कृतिवादी भन्न रुचाउँछु। हरेक समाजको एउटा संस्कृति हुन्छ, संस्कृति बिनाको मान्छेको समूह भिडलाई मात्रै समाज भन्न मिल्दैन। त्यसले गर्दाखेरि यहाँनिर ठुल्ठुला सिद्धान्तहरू प्रतिपादन भएका छन्, समाजवादी सिद्धान्त, हरेक कुरा, कङ्ग्रेसको पनि समाजवादी सिद्धान्त, कम्युनिस्टको पनि समाजवादी सिद्धान्त। समाजवादी त भन्यो, ठिक छ, ल ठिक छ, समाजवादी भन्यो, तर समाज छ कि छैन त हाम्रो देशमा? संस्कृति बिनाको समाज हुन्छ? यदि संस्कृति बिनाको समाज हुँदैन भने समाजै बिनाको समाजवाद कहाँबाट आयो, प्रश्न गर्न चाहन्छु। त्यसले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पहिचानवादी पहिचानवादी भनेर गाली गर्ने मान्छेहरू पनि धेरै छन्, म चाहिँ संस्कृतिवादी भनेर माया गर्न चाहन्छु। र आज उपरान्त हामीले संस्कृतिवादी भन्ने गरौँ, संस्कृतिभन्दा एउटै जातिको मात्रै संस्कृति भनिरहेको छैन मैले यहाँ, हरेक जातिको चाहिँ नि संस्कृति हुन्छ, उसको धर्म हुन्छ, उसको आस्था हुन्छ, ती सम्पूर्ण कुरालाई हामीले बचाएर राख्नुपर्छ, संरक्षण गरेर राख्नुपर्छ। आज नेपाल होइन बहुधार्मिक बहुजातीय बहु तपाईँको चाहिँ सांस्कृतिक देश हो भनेर हामीले संविधानमा लेखिरहँदा हामीले संस्कृतिको कुराहरू उठाएर हिँड्न पाउनुपर्छ, उठाएर हिँड्न सक्नुपर्छ। त्यसले गर्दा संस्कृतिको कुरा गर्ने बित्तिकै चाहिँ फल्ला चाहिँ यस्तो रहेछ, सङ्कीर्ण सोचको रहेछ भनेर भन्नु हुँदैन। तर एउटा संस्कृतिवादीले म अनुरोध गर्न चाहन्छु सबैलाई, एउटा संस्कृतिवादीले अरूको संस्कृतिको पनि सम्मान गर्न जान्नुपर्दछ है, अरूलाई पनि सम्मान गर्न सिक्नुपर्दछ।
सक्नुपर्दछ। सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, चुनाव भनेको एउटा परीक्षा हो। हामी यस्तो मान्छे बजार जान्छौँ, कहीँ कतै आधी केजी टमाटर एक केजी प्याज किन्यो भने बोराभरि छान्छौँ, ढाकीभरि छान्छौँ। तर चुनाव आउँदाखेरि आफैलाई 5 वर्षसम्म शासन गर, आफैलाई शासन गर्ने कानुन बना, आफ्नो प्रतिनिधित्व गरेर विकास सुशासनका काम गर भनेर पठाउने उम्मेदवारलाई छान्दाखेरि चाहिँ पार्टी भन्यो है, झन्डाले आँखा छ्याप बाँध्यो, ल्याम कि ल्याम भोट चुनाव चिन्हले हान्यो हाय। एक केजी टमाटर किन्दाखेरि बोराभरि छान्ने नक्कल गर्ने हामीले 5-5 वर्षसम्म यो देशको चाहिँ कानुन बनाउने, यो देशको चाहिँ शासन सत्ता चलाउने उम्मेदवारलाई छान्दै गर्दाखेरि हामीले ध्यान दिनुपर्छ कि पर्दैन? पर्छ। त्यसले गर्दाखेरि अत्यन्त विवेकपूर्ण तरिकाले यहाँहरूले चाहिँ यसपालि उम्मेदवार छान्नुपर्छ। र मैले देख्दै गरेको उम्मेदवारहरूमध्ये हर्क साम्पाङ त्यसै यहाँ आएको छैन, होइन काम थिएन अनि यसो रमाइलो गर्न आयो भन्ने होइन, धरानुभव महानगरपालिकाको प्रमुख होइन, बिजी त होला म पक्कै, तर म यहाँ किन आएँ त भन्दाखेरि म तपाईँहरूलाई सहयोग गर्न चाहन्छु। तपाईँहरूप्रतिको होइन एउटा माया, एउटा लगाव, एउटा सरोकार मसँग छ, त्यसले गर्दाखेरि म आएँ। म तपाईँहरूलाई के सहयोग गर्न चाहन्छु भने सबैभन्दा उपयुक्त, सबैभन्दा राम्रो उम्मेदवार को हो भनेर छान्नका लागि म तपाईँहरूलाई सहयोग गर्न आएको हुँ। यहाँ को कुन कुन पार्टीमा लाग्नु भएको छ भन्ने कुरामा ठुलो कुरा मलाई लाग्दैन, किनभने म आफै स्वतन्त्र मान्छे हुँ, को कुन पार्टीमा छ त्यसको म वास्ता गर्दिनँ। तर यसपालि इलामेली जनताले, इलामेली जनतामाथि नै शासन गर्ने, इलामेली जनताकै सेवा सुविधा र विकास सुशासनका कुरा गर्ने मान्छे छान्दाखेरि उभिएका उम्मेदवारहरूमध्ये सबैभन्दा मैले परिपक्व, सबैभन्दा शिक्षित, सबैभन्दा समाजमा धेरै योगदान गरेको, सबैभन्दा तपाईँको चाहिँ मुद्दा बोकेको एउटा सक्षम र सबैभन्दा पहिलो कारण चाहिँ म स्वतन्त्र मेयर भएको कारणले स्वतन्त्र पनि एउटा उम्मेदवार चाहिँ डकेन्द्र दाई हुनुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरूले डकेन्द्र सिंह हेगिम लिम्बुलाई तपाईँहरूको अमूल्य मत दिएर जिताउनुहोस्। उहाँलाई जिताउँदाखेरि फरक पर्दैन है, मान्छेबुङको यो पवित्र माटोलाई अहिले म छुन लाउँछु एकछिन है, उहाँले त्यो माटो छोएर कसम खानुपर्छ होइन, माटो छोएर कसम खानुपर्छ। र मैले चाहिँ नि भन्ने गर्छु, बरु मेरो लास उठोस् तर विश्वास गरेर मलाई भोट दिने मान्छेको बास नउठोस्। उहाँले पनि त्यो प्रतिबद्धता दोहोऱ्याउनुपर्छ है। अब म मेरो बारेमा खासै धेरै अब यहाँहरूलाई सुनाइराख्न त मलाई उचित लाग्दैन, तर म जनताको सेन्टिमेन्टसँग अत्यन्तै धेरै नजिकबाट जोडिएको मान्छे र मलाई जसले चुने उहाँहरूको लागि उहाँहरूले खाने खाने पानीको पाइप डढ्दा रातभरि जङ्गलमा सुत्छु, निन्द्रा लाग्दैन। त्यस्तै खालको एउटा चाहिँ नि म सङ्केत देख्दैछु उहाँलाई, उहाँमा त्यो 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 लक्षण देख्दैछु, किनभने उहाँ स्वतन्त्र हुनुहुन्छ र सच्चा निष्ठ कर्तव्यनिष्ठ व्यक्ति हुनुहुन्छ। यदि इलामले अर्क साम्बाङ जस्तै एउटा चाहिँ स्वतन्त्र उम्मेदवार छानेर इतिहास रच्ने हो भने दुईचोटि सोचिराख्नु, तिनचोटि सोचिराख्नु हो कि होइन भनेर चाहिँ नि शङ्का उपशङ्का गरिराख्नु पर्ने कुरा छैन। मैले त्यसै उहाँलाई समर्थन गरेँ। त्यसो भएको कारणले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, जो जति मिडिया मार्फत हामीलाई सुनिरहनु भएको छ, देखिराख्नु भएको छ, म यहाँहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु, आला काचा ठिटाहरूलाई छानेर है कत्रो कत्रो तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा पहुँच राख्ने मान्छेहरूलाई त त्यही दलबाट छानेर 25-25 वर्षसम्म चाहिँ होइन यहाँहरूले चाहिँ शास्ति भोगिराख्नु भएको छ भन्ने कुरा जगजाहिर छ। आँखा अगाडि हुँदा हुँदै फेरि एउटा चाहिँ नयाँ मान्छेलाई त्यही दलबाट छानेर लगेर के परिवर्तन आउँछ? उसलाई त अगाडिको रोमा बस्न पनि दिँदैन होला, पछाडि बसेर चाहिँ नि कुनामा ढ्याप ढ्याप गर्ने मान्छेलाई लगेर के गर्ने है? बरु म त्योभन्दा चाहिँ भन्छु कि एक हातले ढ्याप गर्छ, बरु एकजना सभासदले चाहिँ सांसदले चाहिँ दुईवटा हातले ढ्याम गरे पनि भइगयो,
होइन एउटा ढ्यापढ्यापे थप्नका लागि यत्रो रडाको मचाउनु पर्दैन। तर डकेन्द्र सिंह थेगिमज्यू जो हाम्रो चाहिँ नि सामुन्यमा उभिराख्नु भएको छ, उहाँ एउटा मुद्दा हो है। यो इलामको भूगोल, यो इलामको इतिहास, यहाँका छैन तमाम तपाईँको छैन सांस्कृतिक आन्दोलनहरूको छैन एउटा प्रतिनिधित्वदेखि लिएर यहाँका सुशासन, यहाँका शान्ति, समृद्धि, विकास, यी सम्पूर्ण कुराको एउटा असल प्रतिनिधि उहाँ हुनुहुन्छ। उहाँलाई मैले एउटा मुद्दा अर्को पनि उठाउनु है भनेर भनेको छु कि प्रत्यक्ष रूपमा जनताले चुन्न पाउने देशको कार्यकारी प्रमुख हुनुपर्छ भन्ने कुराको वकालत उहाँले गर्नुपर्छ। उहाँले जितेर गएर त्यो वकालत गर्नु भएन भने फेरि हामीले उहाँलाई चाहिँ जनकारवाही गर्ने होइन। अहिले के भइरहेछ है, हामीले चुनी पठायो, चुनेको मान्छेले माथि यस्तो उस्तो भन्छ, फलना तेरो मन्त्री, फलना मेरो मन्त्री। छक्क पर्छु म पनि अब नगर प्रमुखको हैसियतबाट धरानको चाहिँ नि समस्याहरूको पोका लगेर जान्छु। छ महिनामा अर्को मन्त्री आइरहेको छ, कुर्सी त्यही छ, अफिस त्यही हो, मन्त्री कुर्सी पनि त्यही छ, अफिस पनि त्यही हो, मान्छे मात्रै चेन्ज भइराखेको, माग मेरो पुरानै, शास्ति मैले भोगिरहेको छु। अब मैले त शास्ति भोगिरहेको छु भने तपाईँहरूले भोगिराख्नु भयो होला होइन। त्यसले गर्दाखेरि अस्थिरताको अन्त्य गर्नका लागि यो देशमा प्रत्यक्ष रूपमा जनताले चुनिने कार्यकारी प्रमुखको वकालत कुनै एउटा सांसदले त्यो सदनभित्र गर्छ भने त्यो डकेन्द्र सिंह थेगिमले नै गर्ने हो। मैले अघि भने उहाँले त्यो गर्नु भएन भने फेरि यही चौरीमा लिएर उहाँलाई होइन हामीले जनकारवाही गर्नुपर्छ जितेर गइसकेपछि। मुद्दा उठाउनुपर्छ। अब भन्छ एक्लै एघार के हुन्छ, एक्लै एघार के हुन्छ, गौतम बुद्ध कतिजना हुनुहुन्थ्यो है, हो कि होइन? अब धेरै अरू नजाउँ, हर्क सत्पम कतिजना थियो, स्वतन्त्रले काम गर्न सक्दैन भन्छ। अहिले के अरे नेपालमा काठमाडौँ, धरान र धनगढीको बाहेक अरूतिरको नाम आउँछ? हामी सबै स्वतन्त्र भएकोले काम गर्न सक्छ, हामीलाई पार्टीको प्रेसर हुँदैन। तर पार्टीका मान्छेहरूले म छक्क पर्छु, हाम्रै चाहिँ उसहरू है, अब त्यो मेरै कार्यपालिका सदस्यहरू बोल्नुभन्दा पहिला उता गएर फोन गर्नुपर्ने, यसो बोल्दा के हुन्छ? देश र जनतालाई शिरोधार्य गरेर छाती र चाहिँ तपाईँको चाहिँ दिमागमा यो देश र जनतालाई बसाएर एक मिनटमा तपाईँको चाहिँ निर्णय गर्नुपर्छ। हामीले एक मिनटमा माथिको मेरो नेताले के भन्छ, तलको कार्यकर्ताले के भन्छ भनेर हुन्छ? त्यसले गर्दाखेरि तपाईँहरूको असली र तपाईँहरूको प्रत्यक्ष रूपमा तपाईँहरूको भावना, चाहना र आवश्यकता अनुसारको उम्मेदवार भनेको चाहिँ डकेन्द्र सिंह थेगिम नै हो। उहाँलाई तपाईँहरूको हितमा निर्णय गर्नका लागि माथि पार्टीलाई सोधिराख्नु पर्दैन, जसरी मलाई सोध्नु पर्दैन नि। म एकै मिनटमा त राम्रो काम ल्याउनुहोस्, एक मिनटमा म साइन गरिदिन्छु। तर यदि पार्टीको मेयर भइदिएको भए मैले माथि सोध्नु पर्थ्यो, हल्लो यस्तो छ के छ है भनेर चाहिँ दुःख पाइन्थ्यो, र मैले दुःख पाइरहँदा अरूले पनि दुःख पाउँथ्यो। त्यसले गर्दा छिटो छरितो र सही निर्णयहरू गर्नका लागि स्वतन्त्र उम्मेदवार नै सही उम्मेदवार हो। आज सदनमा संस्कृतिको मुद्दा, पहिचानको मुद्दा, प्रत्यक्ष कार्यकारीको मुद्दा कसैले उठाउन सक्छ त भोलिको दिनमा गएर भन्दाखेरि त्यो चाहिँ हाम्रो उम्मेदवार ज्यूले नै उठाउन सक्नुहुनेछ भन्ने कुरा हामी सबैले चाहिँ नि विश्वस्त हौँ, त्यो कुरामा विश्वस्त हामी हुनुपर्छ। त्यसले गर्दाखेरि मुद्दाले जित्नु पर्यो, संस्कृतिले जित्नु पर्यो, यहाँको भूगोलले जित्नु पर्यो। तपाईँ जित्न चाहनुहुन्छ कि हार्न चाहनुहुन्छ? पार्टी जितिरहने र जनता हारिरहने चलनको अन्त्य गर्छौँ हामी। हामी सबै मिलेर गर्नुपर्छ, पार्टी जित्ने जनता हार्ने चलन है हामीले अन्त्य गर्नुपर्छ, र त्यो यसपालि इलाम दुईले पनि गरेर देखाउनेछ। यस्तो एउटा सचेत जनताको के अरे तपाईँको ठाउँ, यस्तो एउटा चाहिँ नै विवेकशील जनताको ठाउँ जसले चाहिँ साँच्चै नै एउटा असल उम्मेदवार चुन्यो भन्ने इतिहास तपाईँहरूले रच्ने मौका हो यो। यो मौकालाई यहाँहरूले गुमाउनुहुन्न भन्ने मलाई लागेको छ। यहाँका स्थानीय समस्याहरू, यहाँका स्थानीय समस्याहरूका बारेमा चाहिँ हाम्रो उम्मेदवारलाई भलिभाँति थाहा छ,
उहाँ यहीँ नै चाहिँ तपाईँको छ नि वर्षौँ वर्ष टिचिङ गरेर यहीँको तपाईँको छ नि उहाँको घर पनि यहीँ रहेछ है, उहाँलाई सबै थाहा छ यहाँको कुन बाटो कता जान्छ, कुन गाउँ कति छ, लगभग सबै कुरा उहाँलाई थाहा छ। काम गर्नुभन्दा पहिला समस्या थाहा हुनुपर्छ, तर हाम्रो अहिलेको उम्मेदवारहरू उनीहरूलाई भूगोलै थाहा छैन, समस्या नै थाहा छैन है। अनि समस्या नै थाहा नभइसकेपछि उसले के समाधान गर्छ, के नीति बनाउँछ, त्यसले गर्दाखेरि हाम्रो उम्मेदवारले चाहिँ नि यहाँका समस्याहरू थाहा भएको कारणले, पहिचान भएको कारणले त्यसलाई समाधान गर्ने चाहिँ उपायको नीतिहरू कार्यक्रमहरू उहाँले बनाउनुहुन्छ भन्ने मलाई विश्वास छ, र त्यसमा उहाँ चुक्नुहुन्न भन्ने हो। अब यी ठुला पार्टीहरूले देशका स्वाधीनतामा के गरे होइन, एमसिसी को कसले पास गरे, को कसले नदी नाला बेचे, को कसले के भन्ने पूर्ववक्ता मित्रहरूले पनि सबै भनिसक्नु भएको छ। अहिले आएको छैन म चाहिँ घन्टी पार्टी भन्छु, स्वतन्त्र भन्दा चाहिँ त्यो चाहिँ मेरो नाम हो क्या, मलाई देखाएर खोलेको पार्टी हो, पछि गएर मलाई नै विरोध गर्नको लागि ब्यानर लिएर भानुजगमा सिग्नेचर क्याम्पेन गरिसकेपछि चाहिँ हाम्रो वार र पारको चाहिँ लडाइँ भइराखेको छ। त्यतिखेर वैचारिक लडाइँभन्दा भौतिक भयो है, हामीले जित्यौँ अनि हामीलाई नै गुरु थाप्दै हाम्रै नाम लगेर चाहिँ नै त्यो त्यसले गर्दाखेरि त्यो पार्टीलाई चाहिँ घन्टी पार्टी भन्नुपर्छ आजदेखि। अब घन्टी पार्टीले एमसिसीको बारेमा के बोल्छ त, होइन आफ्नो देशको निर्णय म आफै गर्न पाउनुपर्छ, हामी आफैले गर्न पाउनुपर्छ, यो देशको अधिपति यो देशको मालिक यही देशका जनता हामी नेपाली जनता हौँ भन्ने कुरा हो नि त स्वाधीनता भनेको त। त्यो स्वाधीनता र देशको सम्प्रभुताको बारेमा एमसिसी तपाईँको चाहिँ नि होइन का मतियारहरू त्यहाँनिर गएर बसिरहेको देख्छु, त्यसले गर्दाखेरि त्यो पार्टी आफैमा तपाईँको चाहिँ नि प्रष्ट पार्टी होइन, त्यो चाहिँ हामीले जितिदियौँ अनि हाम्रो लोकप्रियतालाई इन्क्यास गरेर खुलेको पार्टी, यो बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। अहिले घन्टी बजाउने भन्छ, घन्टी बजाएर पनि केही हुँदैन, घन्टा घन्टीभन्दा अलिक ठुलो हुन्छ घन्टा, घन्टा बजाउँदा पनि केही हुँदैन, घन्टाभन्दा ठुलो हुन्छ घन्टो, टोङ टोङ गरेर त्यही बजाउँदा पनि केही हुनेवाला छ है, केही हुनेवाला छ। अब इलाम जाग्यो जाग्यो, अब इलामले स्वतन्त्र उम्मेदवारलाई जितायो जितायो। र अब अरू पार्टीको त मैले भनिराख्नु पर्छ जस्तो लागेको छ, त्यो घन्टी पार्टीले सङ्घीयताको बारेमा के बोल्छ, चुनावमा भागै लिएन अस्ति, धर्मनिरपेक्षताको बारेमा के बोल्छ, धार्मिक स्वतन्त्रताको बारेमा के बोल्छ त, अर्थनीतिको बारेमा के बोल्छ त है, कसरी चाहिँ यो देशलाई चाहिँ तपाईँको चाहिँ आर्थिक रूपमा समृद्ध बनाउने भन्ने प्रोग्राम के छ त, केही छ, केही देख्दिनँ, खालि त्यही स्वतन्त्रको चाहिँ नि होइन बालनजी मेरो गोपी हमालजीको चाहिँ त्यो लोकप्रिय त्यसलाई इन्क्यास गरेको छ, हिँडेको छ, पार्टी बन्यो सबैले भन्छ, कता हो म त छक्क पर्छु। ती सम्पूर्ण युवालाई म भन्न चाहन्छु है, तपाईँहरू फर्कनुहोस्, त्यहाँ केही पनि छैन, त्यहाँ केही पनि छैन, अहिले त्यहाँको चाहिँ सबैभन्दा ठुलो मान्छे आफै दुई चारवटा चाहिँ विवादमा है, कता हो के हो, त्यसले गर्दाखेरि त्यस्तो खालको चाहिँ नेतृत्वको पछाडि नलाग्नको लागि पनि म इलामेली युवाहरूलाई भन्न चाहन्छु, तमाम दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, स्वतन्त्रले जितेर काम गर्न सक्दैन भन्ने कुराको जवाफ हामीले दिइसकेका छौँ, उम्मेदवारज्यूले पनि दिनुभएको छ है, हामी स्वतन्त्रले जति काम गर्न सकेका छौँ अरू पालिकाले गर्न सकेको छैन, भन्नुको मतलब भोलिको दिनमा स्वतन्त्र उम्मेदवार गइसकेपछि तपाईँहरूको विकासमा पनि तीव्रता आउनेछ, यो कुरामा तपाईँ ढुक्क रहनुहोस्। अब संस्कृतिको आन्दोलनमा हामी धेरै कुटिएका छौँ, धेरै मारिएका पनि छौँ, हिजो माओवादीले पनि संस्कृतिको आन्दोलन उठाएको हो होइन, अनि हाम्रै दाजुभाइ र बन्दुक बोकेर कुदेको पनि होला, अहिले त्यो मुद्दा कहाँ लगेर बिसाएको नि, सत्ताको गठजोडमा मात्रै कुदिरहेको देखिन्छ। र शहीदहरू जो शहीदहरूको तस्बिर त्यहाँ राखेर हामीले चाहिँ नि आज कार्यक्रम पनि सुरु गरेका छौँ, उहाँहरूको आत्माको शान्तिको लागि पनि यसपालि तपाईँहरूले मत परिवर्तन गर्नुपर्ने हो। थुप्रै अरू कारणहरू पनि छन्, तीमध्ये एउटा कारण त्यो पनि हो है, कसैको ज्यान सस्तो छैन,
मेरो चाहिँ एकदम स्वस्थ छ, मैले त्यहाँ फालिदिन्छु, म होइन, त्यो ज्यान सबैको प्यारो छ, त्यस्तो प्यारो ज्यान एकचोटि मात्रै पाउने ज्यान फाल्दै फाल्दै आन्दोलन गरिरहेको अवस्था हो। र त्यो संस्कृतिको आन्दोलनलाई अहिले तपाईँको छैन उड्दै गरेका, अनि अरू पार्टीबाट उड्दै गरेका आलाकाँचा होस् या पाएको होस् यसुकै होस् त्यो व्यक्तिले सम्बोधन गर्ला प्रश्न गर्न चाहन्छु है। ती पार्टीका उम्मेदवारहरू भोलि जितेर गयो भने, जित्नु त जित्दैन त्यही पनि यसो अब अलिकति बोलेको बोल्ने क्रममा गयो भने उनीहरूले त्यो आन्दोलनलाई कसरी सम्बोधन गर्ला त? गर्ला गर्दैन। आन्दोलनलाई दमन गरेर दबाएर राख्न पनि सकिँदैन। पानी र आन्दोलन एउटै हो, पानीलाई दबाएर दबाउन सकिँदैन। एक लिटर पानीलाई बेसरी दबाएर चाहिँ आधा लिटर बनाउँछु भनेर हुँदैन। त्यस्तै हो, जनताको भावना र चाहनाबाट, जनताको आकाङ्क्षाबाट सिर्जिएको चाहिँ तपाईँको आन्दोलनलाई दबाउन सकिँदैन। त्यसले गर्दाखेरि त्यो स्थायी शान्तिका लागि, त्यो आन्दोलनको सम्बोधन गर्नका लागि पनि डकेन्द्र सिंह थेगिमलाई हामीले भोट दिनुपर्छ, दिन लाउनुपर्छ। धेरै कुराहरू म अब राख्न चाहन्न, यहाँहरू सम्पूर्णले कुरा बुझिसक्नु भएको छ, रात पनि पर्न आँट्यो, जति बोल्यौँ त्यति नै हो। फेरि नेपाल बिग्रेको धेरै बोलेर, होइन, ठिक्क बोल्नुपर्छ, अलिक धेरै बोल्यो भने फेरि यहाँ बिग्रिहाल्छ नेपाल। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने, यहाँ उपस्थित हुनुभएका युवाहरू र साथै मिडिया मार्फत हामीलाई हेरिराख्नु भएको, सुनिराख्नु भएको युवाहरूलाई म भन्न चाहन्छु, तपाईँ जुन पार्टीको भए पनि है, होला कुनै पार्टीको होला, छैन भने त राम्रो हो, भए पनि यसपालि तपाईँले भोट डकेन्द्र सिंह थेगिमलाई लगाउनुपर्छ। एउटा परिवर्तनको लागि, एउटा युगको लागि, एउटा छैन तपाईँको मुद्दाको लागि, तपाईँकै आफ्नै शाखा सन्तानको भविष्यको लागि तपाईँले यसपालि भोट लगाउनुपर्छ। र म सबैलाई सामाजिक सञ्जालमा अत्यन्त धेरै सक्रिय तरिकाले चाहिँ तपाईँको यसको प्रचार प्रसार गर्नुहोला। उहाँको चुनाव चिन्ह आएपछि है यो चाहिँ तपाईँको प्रचार प्रसार अत्याधिक रूपमा गर्नुहोला। अब उहाँ स्वतन्त्र भइसकेपछि स्वतन्त्रको सङ्गठन हुँदैन है, जस्तै मेरो पनि थिएन। यहाँ जति तपाईँहरू भेला हुनुभएको छ, तपाईँहरू नै हो अब सङ्गठन है। तपाईँहरूलाई उहाँले लिएर चाहिँ नि विधान पढाएर शपथ ग्रहण गराउनु हुँदैन, तर अब तपाईँले जुन कुरा सुके सुनेर जानुभयो, देखेर जानुभयो, अनुभूत गरेर जानुभयो नि, यो कुरालाई अब तपाईँले चाहिँ नि वैशाख 14 गतेसम्म अरूलाई भनेको भनेकै गर्नुहोस्, भनेको भनेकै गर्नुहोस्, भनेको भनेकै गर्नुहोस्। म देश विदेशबाट हेर्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, तपाईँ विदेशमा भए पनि तपाईँको परिवारका कोही सदस्य यहाँ छन्, आफन्त इष्टमित्र छन् भने लाग्दैमा तपाईँहरूले फोन गरेर सम्झाउनुपर्छ, तपाईँले फोन गरेर सम्झाउनुपर्छ। र हामी सबैको जोडबलले, हामी सबैको समर्थनले यसपालि एउटा इतिहासले जित्नुपर्छ, एउटा सभ्यताले जित्नुपर्छ, संस्कृतिले जित्नुपर्छ, स्वतन्त्रले जित्नुपर्छ, क्षमता योग्यता र त्यो तपाईँको योगदानले जित्नुपर्छ, डकेन्द्र सिंह थेगिमले जित्नुपर्छ। अब तपाईँहरूले सम्बोधन गर्दा मलाई श्रमपिता श्रमपिता भन्नुहुन्छ, कस्तो भावुक पनि बन्छु, होइन, निकै ठुलै मान्छे पो भएँ कि के हो भन्ने पनि लाग्छ। फेरि यसो सम्झिन्छु के को ठुलो, यस्तो म नाथे भुसुन बन्छु है। के हो त भन्दाखेरि स्वाभिमान हो श्रमदान, स्वावलम्बन हो श्रमदान, अरूको आशा हेर्दिनँ, म आफै बनाउँछु यो देश भन्ने एउटा छाती भरिभरि तपाईँको छैन रहेको हाम्रो देशको माया हो श्रमदान। त्यो श्रमदान तपाईँको छैन माङ्सेबुङमा पनि चलोस्, माङ्सेबुङमा पनि होस्, यहाँ भएको छ भन्ने मैले सुनेको छु। यहाँ मासतिर चाहिँ चौरीहरू सबै श्रमदानबाट पहिला बनिएको भन्ने कुरा पनि अस्ति कार्यक्रममा सुनेको छु। यो श्रमदान भन्ने कुरालाई श्रम नगरिकन समृद्धि हुँदैन। यो अहिले यो गरेको त गफ मात्रै हो है, उहाँहरूले खिचिराख्ने त्यो पनि गफै हो है। उत्पादन छ त यो माटोमा छ, त्यसले गर्दाखेरि यो माटोसँग खेल्ने कृत्य नै श्रमदान हो। यो श्रमदान भन्ने कुरालाई हामीले राजनैतिक हिसाबमा, राजनैतिक सिद्धान्तको रूपमा, राजनैतिक अभ्यासको रूपमा पनि यसलाई विकसित गरेर लानुपर्छ भने यसलाई शैक्षिक करिकुलममा पनि लगाउनुपर्छ।
त्यसले गर्दाखेरि श्रमदानको सहर जसरी धरानलाई हामीले भनेका छौँ विश्वभर त्यो नाम चलेको छ, त्यस्तै एउटा ठाउँ श्रमदानको सहर, श्रमदानको चाहिँ नि नगर भनेर पनि इलाम दुईलाई चिनियोस्, त्यो शुभेच्छा शुभकामना व्यक्त गर्न चाहन्छु। र संस्कृतिको कुरा गर्दा, पहिचानको कुरा गर्दा, हाम्रो सभ्यताको कुरा गर्दा, हाम्रो मौलिकताको कुरा गर्दा, हाम्रो नेपालीपनको कुरा गर्दा, मैले भनेर चाहिँ संस्कृतिवादी है ए संस्कृति संस्कृतिको कुरा गर्ने जातीय कुरा गर्यो भन्छ, अनि संस्कृति बिनाको समाज हुँदैन, समाज बिनाको देश हुँदैन, अन्त त हाम्रो देशलाई खतम बनाउने षड्यन्त्र जस्तो लाग्छ मलाई चाहिँ। कसैले संस्कृतिको कुरा गर्छ भने उसलाई जातिवादी भन्न छोडौँ। त्यसले गर्दाखेरि हाम्रो आफ्नो भाषा लिपि, हाम्रो आफ्नो संस्कार संस्कृतिलाई जगेडा गर, त्यही मनसुबा राखेर, त्यही उद्देश्यका साथ हामीले धरानमा सुम्निमा र पारोहाङको विशाल प्रतिमा सहितको एउटा किराँत तपाईँको चाहिँ सभ्यतालाई झल्किने सांस्कृतिक सम्पदाको निर्माण गरिरहेका छौँ। त्यसमा पनि यहाँहरूको नैतिक, आर्थिक, भौतिक सबै खालको सहयोग प्राप्त होस्। यस्ता कुराहरूले हाम्रो चाहिँ संस्कृतिप्रतिको संवेदनशीलता र त्यो प्रतिको बुझाइ र त्यो प्रतिको लगावलाई बढाएर जानेछ। र यस्तो समाज नमनोस् कि हाम्रो केटाकेटीलाई होइन इङ्ग्लिस मात्रै बोल्न आउने अनि मोबाइल मात्रै चलाउन आउने, है बाउलाई पनि लात्ताले दिने, आमालाई पनि लात्ताले दिने खालको समाज नबनोस्। हाम्रो संस्कार र संस्कृतिले हाम्रो चाहिँ अग्रजहरूलाई आदर गर्न, सम्मान गर्न सिकाउँछ, सानालाई माया गर्न सिकाउँछ, र त्यो संस्कृतिको हस्तान्तरण, त्यो नेपालीपनको हस्तान्तरण नै हामी गर्न चाहन्छौँ। यी सम्पूर्ण कुराहरूलाई जोडेर भन्दाखेरि ती सम्पूर्ण सेन्टिमेन्टको, ती सम्पूर्ण भावनाको एकमात्र सही उम्मेदवार, एकमात्र तपाईँको चाहिँ योग्य उम्मेदवार र सक्षम उम्मेदवार हाम्रो डकेन्द्र सिंह थेगिम लिम्बू हुनुहुन्छ। उहाँलाई यसपालि हामीले अत्याधिक मत दिएर विजयी गराउँ। यो माङ्सेबुङमा आज आएर यो पवित्र भूमिलाई चुम्न पाएँ मैले, आफूलाई चाहिँ अत्यन्तै धेरै सौभाग्यशाली ठानिरहेको छु। अब अरू ठाउँहरूमा पनि यस्तै कार्यक्रमहरू होस्, यो कार्यक्रम मात्रै नभएर घर दैलोमा पनि तपाईँहरू जानुहोस् है। उहाँ चाहिँ उम्मेदवार आउनुहुन्छ अनि मात्रै जाने भने नपर्खिनुहोस्, समय छैन, कुदिहाल्नुपर्ने बेला आएको छ, ताकि चाहिँ तपाईँको अरू अरू खालको चाहिँ त्यो कमिसन खोर र केहरूको चाहिँ सञ्जाल फैलिनुभन्दा पहिला, अन्धकारले चाहिँ खप्रप निर्नुभन्दा पहिला तपाईँहरूले बत्ती बाल्नु आवश्यक छ, म त्यो भन्न चाहन्छु। अन्त्यमा एउटा श्रमदानको गीत छ, म सँगसँगै गाउनुहोस् है ल, सबैले गाउनुहोस्, हामीले त धरानको साथीहरू आउनु भएको छ केही होइन, उहाँहरूले त गाइराखेको, यहाँकोले गाउनुहोस् है, जोडले गाउनुहोस्, के लजाइराख्नु, चोर्नु पो लजाउनुपर्छ होइन, भ्रष्टाचार गर्नु पो लजाउनुपर्छ, नैतिक काम गर्नु लजाउने हो, गीत गाउनु नाथे के लाज है। हाम्रो धरती सबैले गाउन, सबैले गाउँ, हाम्रो धरती हाम्रो आका, कस्तो राम्रो इलाममा छ क्या, पक्का गायक गायिका छ, यहाँ छ क्या, यहाँ छ क्या होइन, हाम्रो धरती हाम्रो आका, हाम्रो आकाश हाम्रै परिवेश समगर सबै मिली बनायो देश, सारे खुसी लाग्यो, बोलिरहँ जस्तो लाग्छ, तपाईँहरूसँगै बसिरहँ जस्तो लाग्छ, तर बाध्यता हाम्रो चाहिँ नि बाध्यताहरू केही छन्, त्यसले गर्दाखेरि मेरो
भनाइ मैले यहीँ अन्त्य गर्नुपर्ने हुन्छ, समयले नेटो पनि काटेको छ। अन्त्यमा म हाम्रो डगेन्द्र सिंह दाजुलाई एउटा मायाको चिनो है दिन्छु, र उहाँले आज मान्छेबुङको माटो छोएर कसम खानुहुनेछ, यहाँ तपाईँले माटो छोएर कसम खानुपर्छ है ल। उहाँ पक्का तपाईँको छैन सच्चा, तपाईँहरूको भावना चाहना र आवश्यकतालाई परिपूर्ति गर्ने, तपाईँहरूको सुशासन र तपाईँको विकासको चाहिँ पहल गर्ने र तमाम तपाईँको पहिचानवादी र संस्कृतिवादीको मुद्दालाई उठान गर्ने एउटा चाहिँ प्रतिनिधि पात्रको रूपमा सङ्घीय संसदमा छिर्नुहुनेछ। धन्यवाद धन्यवाद डाक्टर साहब, तपाईँले आज अत्यन्तै लोकप्रिय धरान उपमहानगरपालिकाका मेयर साहब भद्रा साङपाङजीले मलाई आज अत्यन्तै गजबका साथ मांसेबुङको माटो छुन लगाएर ढोग्न लगाएर एउटा मायाको चिनो जुन दिनुभएको छ त्यो निश्चित रूपमा उहाँको अघि पनि धेरै कुरा आएको छ। किराँती एकम चुम्लुङका अध्यक्ष मित्र प्रेम लेखदेनज्यूले भन्नुभएको छ आजभोलि धेरै बाधहरूको जन्म भएको छ, धेरै राजनीतिक सिद्धान्त र दर्शनहरू आएको छ, तर अब हामीले पछ्याउने दिन आयो यो देश बनाउनको लागि, यो मुलुक बनाउनको लागि, मुलुकलाई रूपान्तरण गर्नको लागि, हाम्रो समुदायको हक हित स्थापना गर्नको लागि, त्यो हो हर्क साङपाङ बाद। जो अनि जुन ग्रहण गरेको छु निश्चित रूपमा यो श्रमबाट नै सम्पूर्ण कुराको समाधान, मुलुकको विकास, जनताको आर्थिक अवस्थादेखि लिएर मुलुकको समृद्धितर्फ रूपान्तरण हुने कुरा हो भन्ने कुरालाई मैले पनि स्वीकार गर्दै म मेयर हर्क साङपाङज्यूलाई म मुरी मुरी धन्यवाद दिँदै म आभार पनि व्यक्त गर्न चाहन्छु। जय पहिचान, जय हर्क साङपाङबाट। एकचोटि उहाँहरूको लागि बेजोड तालीले सम्मान गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर भर्खरै धरानका मेयर हर्क साङपाङज्यूले अत्यन्तै सान्दर्भिक उहाँको विचार राखेर गइसक्नु भएको छ, उहाँलाई यो स्टेजबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु।